नमस्कार। म ब्रजभूषण कुमार कुशवाहा। आज हामी मानव अधिकारमा आधारित शिक्षा सम्बन्धी विषयवस्तुमा रमाइलो यात्रा गर्न गइरहेका छौँ। यदि यो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सबभन्दा पहिला मानव अधिकार भनेको के हो? मानव अधिकार भनेको मानिसले जन्मसिद्ध रूपमा पाउने स्वतन्त्रता, सम्मान र समानताको अधिकार हो, जसलाई कुनै पनि व्यक्तिले नकार्न सकिँदैन। अर्थात् मानव अधिकार भनेको जन्मसिद्ध अधिकारहरू हुन् जसले हरेक व्यक्तिलाई स्वतन्त्र, समान र सम्मानपूर्वक जीवन बिताउनका लागि ग्यारेन्टी प्रदान गर्छ। यी अधिकारहरू कुनै पनि जाति, धर्म, लिङ्ग, भाषा या राष्ट्रको आधारमा विभेद नगरी सबैलाई प्राप्त हुन्छन्। मानव अधिकारमा जीवनको अधिकार, शिक्षाको अधिकार, स्वतन्त्रताको अधिकार, समानताको अधिकार, विचार अभिव्यक्तिको स्वतन्त्रता, न्यायिक संरक्षणको अधिकार आदि समावेश हुन्छन्। मानव अधिकार भनेको कुनै पनि व्यक्ति वा समुदायलाई प्राप्त हुने आधारभूत अधिकारहरू हुन्। सामान्यतया मानव अधिकारहरूको रक्षा र प्रवर्धनका लागि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन र सन्धिहरूले व्यवस्था गरेका छन्, जसमध्ये मानव अधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948मा संयुक्त राष्ट्र सङ्घले जारी गरेको एक महत्त्वपूर्ण दस्तावेज हो। अब मानव अधिकारमा आधारित शिक्षा केलाई भन्ने? मानव अधिकारमा आधारित शिक्षा भनेको के हो? मानव अधिकारमा आधारित शिक्षा भनेको शिक्षाको प्रक्रिया र लक्ष्य दुवैलाई मानव अधिकारको मापदण्डमा आधारित गराउनु हो। यसले शिक्षालाई मात्र नभई विद्यार्थीको व्यक्तिगत, सामाजिक र नैतिक विकासलाई पनि सम्बोधन गर्छ। अर्थात् मानव अधिकारमा आधारित शिक्षा भनेको शिक्षण सिकाइ प्रक्रियामा मानव अधिकारका सिद्धान्त, मूल्य र व्यवहारलाई समावेश गरेर प्रदान गरिने शिक्षा हो। यसमा सबै व्यक्तिहरूको सम्मान, समानता, स्वतन्त्रता र न्याय सुनिश्चित गर्दै शिक्षा उपलब्ध गराइन्छ। यस प्रकारको शिक्षाले विद्यार्थीहरूलाई मानव अधिकारका बारेमा जानकारी दिने मात्र होइन, तिनीहरूलाई व्यवहारमा लागू गर्ने र मानव अधिकारको सम्मान गर्ने संस्कार विकास गराउँछ। यस शिक्षा प्रणालीमा सहभागीहरूको समान पहुँच, समावेशी वातावरण, भेदभाव रहित नीतिहरू र व्यक्तिगत स्वतन्त्रताको रक्षा गर्न विशेष ध्यान दिइन्छ। मानव अधिकारमा आधारित शिक्षाले नागरिकहरूलाई सचेत, जिम्मेवार र सहिष्णु बनाउँदै समाजमा सामाजिक न्याय र शान्तिको प्रवर्धन गर्छ। मानव अधिकारमा आधारित शिक्षा भनेको शिक्षाको यस्तो पद्धति हो जसले सबैको अधिकार सुनिश्चित गर्ने उद्देश्य राख्छ। त्यसैगरी यो शिक्षा प्रणालीले विद्यार्थीहरूमा मानव अधिकारको महत्त्व बुझाउने र तिनलाई सुरक्षित राख्न सशक्त बनाउने, समाजमा समानता तथा न्यायको प्रवर्धन गर्ने कुरामा ध्यान दिन्छ। मानव अधिकारमा आधारित शिक्षाको उद्देश्यहरू। यसका उद्देश्यहरूलाई निम्नानुसार बुझागत गर्न सकिन्छ। विद्यार्थीहरूलाई मानव अधिकारको महत्त्व बुझाउने। उहाँले मानव अधिकारको शिक्षा सम्बन्धी विषयवस्तु सजीकरण गरियो भने यसको उद्देश्य के? विद्यार्थीहरूलाई मानव अधिकारको महत्त्व बुझाउने, मानव अधिकारको सम्मान गर्ने संस्कार विकास गर्ने, समानता, स्वतन्त्रता र न्यायका सिद्धान्तहरू सिकाउने, त्यसैगरी सहिष्णुता, विविधता र शान्तिको प्रचार गर्ने, विवेकशील नागरिक उत्पादन गर्ने, हिंसा रहित समाज निर्माणमा सहयोग गर्ने आदि चाहिँ यसका उद्देश्यहरू छन्। त्यसैगरी मानव अधिकारमा आधारित शिक्षाको सिद्धान्त के? कुन सिद्धान्तमा आधारित हुन्छन् मानव अधिकारमा आधारित शिक्षा? यसको सिद्धान्त यसरी मुख्य चाहिँ 4वटा सिद्धान्तमा आधारित हुन्छ। पहिलो, सहभागिता भन्नाले सबै विद्यार्थीलाई शिक्षा, साक्षरता र निर्णय प्रक्रियामा समावेश गर्ने। उहाँले हरेक विद्यार्थीलाई शिक्षामा, साक्षरता र निर्णय प्रक्रियामा सहभागी गराउने, समावेश गराउने, यो सहभागिताको सिद्धान्त। दोस्रो, समानताको सिद्धान्त, सबैलाई समान हक र अवसर प्रदान गर्नु, यो चाहिँ समानताको सिद्धान्त हो। सम्मानको सिद्धान्त, शिक्षामा सबैको प्रतिष्ठा र अधिकारको सम्मान सुनिश्चित गर्ने, यो सम्मानको सिद्धान्त हो। त्यसैगरी चौथो, न्यायको सिद्धान्त, शिक्षण प्रक्रियामा न्यायपूर्ण व्यवहार अपनाउने। मानव अधिकारमा आधारित शिक्षाको महत्त्व।
व्यक्तिमा मानव अधिकारको ज्ञान र चेतना विकास गर्नु यसको महत्त्व रहेको छ। त्यसै गरी मानव अधिकारमा आधारित शिक्षाको महत्त्व अन्तर्गत न्याय, समानता र स्वतन्त्रतामा आधारित समाज निर्माण गर्न सहयोग पुर्याउनु, भेदभाव, अन्याय र असमानताको अन्त्यमा योगदान पुर्याउनु, जिम्मेवार नागरिक र समावेशी समाज निर्माण गर्नु आदि चाहिँ मानव अधिकारमा आधारित शिक्षाको महत्त्व रहेको छ। मानव अधिकारमा आधारित शिक्षाको फाइदा के? यसबाट के फाइदा हुन्छ? समाजमा दिगो विकासको सम्भावना हुन्छ। मानव अधिकारको सम्मान गर्ने नागरिक चाहिँ उत्पादन हुन्छ। त्यसै गरी समाजमा न्याय र शान्ति स्थापनामा सहयोग पुर्याउँछ। यसले समाजमा समावेशीकरण र सामाजिक न्यायको प्रवर्धन हुन्छ। समानता र विविधतालाई चाहिँ सम्मान गर्छ। सहिष्णुताको विकास हुन्छ। सामाजिक उत्तरदायित्वको भावनाको चाहिँ विकास हुन्छ आदि चाहिँ मानव अधिकारमा आधारित शिक्षाका फाइदाहरू छन्। यी फाइदाहरूको कारणले गर्दा हामीले मानव अधिकारमा आधारित शिक्षा चाहिँ लागू गर्नुपर्ने हुन्छ, अपनाउनु पर्ने हुन्छ। विद्यालयमा मानव अधिकारका शिक्षा कार्यान्वयनको तरिका, कुन तरिकाबाट चाहिँ यो मानव अधिकारमा आधारित शिक्षा कार्यान्वयन गर्ने? सर्वप्रथम पाठ्यक्रममा मानव अधिकार समावेश गर्ने भाले विद्यालय तहको पाठ्यक्रममा मानव अधिकार सम्बन्धी विषयवस्तुहरू चाहिँ समावेश गर्नुपर्ने हुन्छ। अधिकार आधारित गतिविधिहरू विद्यालयमा सजीकरण गर्दा विभिन्न किसिमका क्रियाकलापहरू गराउँदा अधिकारमा आधारित गतिविधिहरू पनि समावेश गर्नुपर्छ। त्यसै गरी कक्षा कोठामा लोकतान्त्रिक व्यवहार अपनाउने, विद्यार्थीमा, शिक्षकमा, शिक्षक विद्यार्थी बीच चाहिँ लोकतान्त्रिक व्यवहार अपनाउनु पर्छ। सहकार्यमा आधारित निर्णय प्रक्रिया। त्यसै गरी अर्को अधिकारको बारेमा शिक्षकहरूको तालिम, उहाँले मानव अधिकारको बारेमा शिक्षकहरूलाई पनि तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। मानव अधिकारमा आधारित शिक्षामा सरकारवालाको भूमिका। अब यो मानव अधिकारमा आधारित शिक्षामा विभिन्न सरकारवालाको के कस्ता भूमिका हुन्छ, जसमा पहिलो चाहिँ शिक्षकको भूमिका। शिक्षकले के भूमिका निर्वाह गर्ने, के गर्ने? शिक्षकले विद्यार्थीलाई मानव अधिकारको महत्त्व सिकाउने, उहाँले शिक्षकले मानव अधिकारको महत्त्व के हो यो चाहिँ विद्यार्थीलाई चाहिँ सिकाउनु पर्ने हुन्छ। शिक्षकले सबै विद्यार्थीलाई समान अवसर र सम्मान दिने, शिक्षकले चाहिँ सबै विद्यार्थीलाई समान अवसर दिने। त्यो विद्यार्थी चाहिँ जुनसुकै धर्मका हो, जुनसुकै लिङ्गका हो, जुनसुकै भाषा भाषी, जुनसुकै संस्कृतिका हो, सबैलाई समान अवसर दिने र सम्मान चाहिँ दिनुपर्छ शिक्षकले। सिकाइ प्रक्रियामा मानव अधिकारका मूल्यहरू समाहित गर्ने, सिकाइ प्रक्रियामा, सिकाइको सहजीकरण प्रक्रियामा मानव अधिकारका विभिन्न मूल्य मान्यताहरू छन्। विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा चाहिँ स्वीकार गरेका विभिन्न मूल्यहरू छन्। त्यस्ता मूल्य मान्यताहरूलाई पनि समाहित गर्नुपर्ने हुन्छ। ती मूल्य मान्यताहरू चाहिँ विद्यार्थीलाई पनि जानकारी गराउनु पर्ने हुन्छ। विद्यार्थीमा विवेकशीलता, समावेशी सोच र न्यायको भावना चाहिँ विकास गर्ने। सरकारको भूमिका। अब सरकारले चाहिँ के गर्ने? मानव अधिकारको नीतिहरू र शिक्षा नीति लागू गर्ने। उहाँले सरकारले मानव अधिकारको विभिन्न नीतिहरू बनाउने, मानव अधिकारमा आधारित शिक्षा सम्बन्धी विभिन्न नीतिहरू बनाउने, विभिन्न शिक्षा नीतिहरू बनाउने र ती नीतिहरू लागू पनि गर्नुपर्ने हुन्छ सरकारले। त्यो लागू गरिसकेपछि त्यो लागू राम्ररी भयो कि भएन त्यसको अनुगमन मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ। त्यसै गरी पाठ्यक्रम विकास केन्द्रको भूमिका। पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम निर्माण गर्दा, पाठ्यक्रम विकास गर्दा, पाठ्यक्रम चाहिँ संशोधन गर्दा मानव अधिकारको शिक्षाको विषयवस्तुहरूलाई चाहिँ त्यसमा समावेश गर्नुपर्ने हुन्छ। त्यस अनुसारको पाठ्यक्रम तयार गर्नुपर्ने हुन्छ। अभिभावकको भूमिका। बालबालिकालाई मानव अधिकारको महत्त्व बुझाउने र त्यसै अनुरूपको बालबालिकासँग अभिभावकले पनि आफ्नो व्यवहार गर्ने। विभिन्न मानव अधिकारका मूल्य मान्यता हुन्छन्, त्यसलाई अभिभावकले पनि चाहिँ स्वीकार गर्ने। विद्यार्थीको भूमिका। मानव अधिकारको पालना र अभ्यास गर्ने। मानव अधिकारमा आधारित शिक्षाका लागि नेपालमा भएका प्रयासहरू। नेपालमा के कस्ता प्रयास भएका छन्? नेपाल मानव अधिकारमा आधारित शिक्षाका लागि नेपालको संविधान 2072ले चाहिँ शिक्षालाई प्रत्येक नागरिकको आधारभूत अधिकारको रूपमा स्वीकार गरेको छ। यस अन्तर्गत निशुल्क र अनिवार्य प्राथमिक शिक्षा, माध्यमिक शिक्षामा पहुँच र गुणस्तरीय शिक्षाको ग्यारेन्टी गरिएको छ। त्यसै गरी शिक्षा ऐन र नीतिहरू अन्तर्गत नेपालले शिक्षा ऐन र शिक्षा नियावली मार्फत शिक्षामा समान पहुँच र गुणस्तरीय शिक्षा सुनिश्चित गर्न कानुनी ढाँचा तयार पारेको छ।
साथै शिक्षा मन्त्रालयले तयार पारेका नीति र योजनामा पनि मानव अधिकारको मापदण्ड पालना गर्ने उद्देश्य राखेको छ। त्यसै गरी बालमैत्री विद्यालय कार्यक्रम नेपालमा बालमैत्री विद्यालयहरूको अवधारणा अन्तर्गत विद्यालयमा हिंसामुक्त वातावरण, बाल अधिकारको संरक्षण र सुरक्षित शिक्षण वातावरणको निर्माणमा जोड दिएको छ। लैङ्गिक समानताका प्रयासहरू शिक्षामा लैङ्गिक भेदभाव हटाउनका लागि विभिन्न कार्यक्रम सञ्चालनमा छन्। बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र उनीहरूको निरन्तर शिक्षामा जोड दिनका लागि छात्रवृत्ति कार्यक्रम, सेनेटरी प्याड वितरण, बालमैत्री वातावरण निर्माण, दिवा खाजा जस्ता व्यवस्थाहरू चाहिँ गरिएका छन्। समावेशी शिक्षा अपाङ्गता भएका बालबालिका, दलित, आदिवासी, जनजाति र अन्य पिछडिएका समुदायका बालबालिकालाई शिक्षा प्रणालीमा सहभागी गराउन समावेशी शिक्षाका नीतिहरू लागू गरिएका छन्। यसले सबै वर्ग र समुदायलाई समान अवसर प्रदान गर्न सहयोग पुर्याएको छ। बाल अधिकार महासन्धि नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार महासन्धि 1989लाई अनुमोदन गरी बालबालिकाको शिक्षा सम्बन्धी अधिकारको प्रवर्धन र संरक्षण गर्न कानुनी प्रतिबद्धता जनाएको छ। यसको पालना सुनिश्चित गर्न राष्ट्रिय स्तरमा योजना र कार्यक्रम सञ्चालन गरिएका छन्। नेपालमा मानव अधिकारमा आधारित शिक्षाका चुनौतीहरू के छन्? नेपालमा चाहिँ के कस्ता समस्या छन्, चुनौतीहरू के छन्? समान पहुँचको अभाव छ। ग्रामीण र शहरी क्षेत्रमा शिक्षाको पहुँचमा ठुलो विभाजन छ। दुर्गम क्षेत्रका बालबालिकालाई गुणस्तरीय शिक्षा पाउने अवसर सीमित छ भने जसले उनीहरूको मानव अधिकार उल्लङ्घन गर्छ। शहरी क्षेत्रमा चाहिँ मानव अधिकारको चाहिँ सदुपयोग भइरहेको छ, मानव अधिकार त्यति हनन भएको छैन भने ग्रामीण क्षेत्र र दुर्गम क्षेत्रमा चाहिँ गुणस्तरीय शिक्षा पाउने अवसर पनि सीमित भएको छ। स्रोत तथा पूर्वाधारको कमी धेरै विद्यालयहरूमा आधारभूत शैक्षिक सामग्री, सुविधाजनक कक्षा कोठा, प्राविधिक उपकरण र दक्ष शिक्षकहरूको अभाव छ। यसले शिक्षा गुणस्तरमा प्रतिकूल असर पारिरहेको छ। जातीय तथा लैङ्गिक विभेद जातीय, लैङ्गिक र आर्थिक विभेदका कारण कतिपय समूहका बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। दलित, आदिवासी र महिला बालबालिकाले अन्य समूहको तुलनामा शिक्षामा पहुँच पाउन कठिनाइ भोगिरहेका छन्। त्यसै गरी शैक्षिक नीति र कानुनी प्रावधानको कमजोर कार्यान्वयन नेपालमा मानव अधिकारमा आधारित शिक्षाका लागि थुप्रै कानुनी प्रावधान र नीतिहरू भए पनि तिनको प्रभावकारी कार्यान्वयनमा कमजोरी छ। यसले शिक्षा पाउने अधिकार कार्यान्वयनमा अवरोध खडा गरेको छ। सङ्कट र आपतकालीन अवस्थामा प्राकृतिक प्रकोप, राजनीतिक अस्थिरता र सशस्त्र द्वन्द्वले विद्यालयहरू बन्द हुनु, विद्यार्थीहरू विस्थापित हुनु र शिक्षामा अवरोध आउनु जस्ता चुनौतीहरू चाहिँ सिर्जना भएको छन्। बालबालिका श्रम र गरिबीका कारण धेरै बालबालिकाहरू विद्यालय जानुको सट्टा श्रम गर्न बाध्य छन्। उनीहरू होटलमा, इँटा भाटामा आदि ठाउँमा चाहिँ श्रम गर्नुपर्ने भएको छ। गरिबीका कारणले गर्दा उनीहरूलाई दुई छाक टार्न गाह्रो भइरहेकोले कारणले गर्दा चाहिँ बाल श्रम चाहिँ गर्नुपर्ने अवस्था आएको छ। यसले उनीहरूको शिक्षामा पहुँच सीमित गर्छ र मानव अधिकारको हनन हुन्छ। संवेदनशील समूहहरूको उपेक्षा अपाङ्गता भएका बालबालिका, लैङ्गिक अल्पसङ्ख्यकहरू र अप्रवासी समुदायका बालबालिकाहरू शिक्षामा भेदभाव र उपेक्षाको सामना गरिरहेका छन्, जसले उनीहरूको शिक्षामा बाधा पुर्याइरहेको छ। समग्रमा शिक्षामा मानव अधिकार अथवा बाल अधिकार सम्बन्धी समस्या तथा चुनौतीहरूलाई निम्न अनुसार बुझागत गर्न सकिन्छ। सबै बालबालिकाहरूलाई शिक्षाको पहुँच सुनिश्चित नगर्नु, विद्यमान ऐन कानुनको कमजोर कार्यान्वयन अवस्था छ, अधिकारका कर्तव्यहरूमा पर्याप्त क्षमताको कमी छ, अधिकार धारक र कर्तव्य वाहकमा पर्याप्त क्षमताको कमी, अभिभावक र समुदायमा सचेतनाको कमी, समुदायमा आधारित अधिकार संरक्षण संयन्त्रको अभाव, कमजोर कानुनी कार्य ढाँचा, गलत शिक्षण विधि, सामाजिक कार्यकर्ता बाल मनोवैज्ञानिकको अभाव, पर्याप्त अनुगमन र सुपरिवेक्षणको अभाव छ, कमजोर आर्थिक अवस्था, अनुसन्धान, अध्ययन र खोजको कमी छ, बालबालिकाका अधिकार र यसको संरक्षण सम्बन्धी ज्ञान र सिपको कमी छ,
गलत सामाजिक सांस्कृतिक अवधारणाको विकास भएको छ। अब यो माथिका चुनौतीहरूका समाधानका उपायहरू, त्यो समस्याहरू कसरी समाधान गर्ने, यसका उपायहरू निम्न अनुसार छन्। समाजमा समानता र समावेशी शिक्षा सुनिश्चित गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। दुर्गम क्षेत्रहरूमा विद्यालयको पहुँच, पूर्वाधार र गुणस्तरीय शिक्षक उपलब्ध गराउन सरकारले विशेष ध्यान दिनुपर्ने। त्यसै गरी शिक्षामा लैङ्गिक समानता र बाल श्रम तथा बाल विवाहको अन्त्यका लागि कानुनी र सामाजिक परिवर्तन गर्नुपर्ने। विकसित देशहरूबाट उचित सहयोगको वातावरण तयार हुनु पर्ने। विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरी प्रभावकारी कार्यान्वयन हुनु पर्ने। बाल अधिकार सम्बन्धी कानुनको कडाइका साथ कार्यान्वयन गर्नुपर्ने। अभिभावक, समुदाय, विद्यालय व्यवस्थापन समिति, शिक्षक लगायत सम्बद्ध पक्षहरूमा बाल अधिकारका विविध पक्षहरूबारे सुसूचित गराउन विविध कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। संविधानमा उल्लेखित मौलिक हक लगायतका संवैधानिक व्यवस्थालाई सर्वोपरि गाइडलाइन मानी कार्यक्रमहरू विस्तार गर्नुपर्ने। शिक्षालाई अधिकारको रूपमा स्थापित गर्न निम्न प्रयासहरू गर्ने। कानुनी रूपमा नै अनिवार्य र निशुल्क आधारभूत शिक्षाको व्यवस्था र सोको प्रभावकारी कार्यान्वयन गर्ने। व्यावसायिक विषय समेतको माध्यमिक शिक्षा र साधन स्रोतको आधारमा शुल्क निर्धारण गर्ने। स्रोतको पर्याप्तताको आधारमा उच्च शिक्षाको व्यवस्था गर्ने। सूचनाको प्रत्याभूति विद्यार्थीहरूलाई गराउने। आन्तरिक दक्षता बढाउन सबै खालका प्रयास गर्ने। राजनैतिक दलहरूबाट उपयुक्त सहयोगको वातावरण निर्माण गर्ने। निष्कर्षमा मानव अधिकारमा आधारित शिक्षा भनेको अधिकारबारे मात्र जानकारी दिनु होइनन्, विद्यार्थीहरूलाई अधिकारहरूको व्यावहारिक प्रयोग गर्न सशक्त बनाउनु हो। यो शिक्षा प्रणालीले समाजलाई न्याय, समानता र शान्तिको मार्गमा अघि बढाउनुका साथै जिम्मेवार, सचेत र विवेकशील नागरिक उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले व्यक्ति र समाज दुवैको उत्थानमा योगदान पुर्याउँछ। यो भिडियो यदि तपाईहरुलाई मन परेको छ भने लाइक गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।